हाई हेलो हजुरहरू सन्चै हुनुहुन्छ होला र मैले चाहिँ आज हजुरहरूको लागि एकदम स्पेसल ठाउँ जाँदैछु है त। त्यहाँनिर चाहिँ हुन्छ नि लाइक तपाईँहरूलाई यी घरको सामानहरू भयो, लुगा कपडा किचनको आइटमहरू चाहिँ यति सस्तो मूल्यमा पाउँछ होइन, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न कि यसको प्राइस तपाईँलाई मात्रै पर्छ। लगभग स्टार्टिङ प्राइस तपाईँहरूलाई यसको हुन्छ नि लाइक राउन्ड एकदेखि तपाईँलाई राउन्ड 10 रुपियाँसम्म लाग्छ होइन। म त पुग्न लागिसक्यो फाइनल। यो चाहिँ हाम्रो टावर हो है, यो अगाडि छ नि बिल्डिङ, यहाँदेखि थोरै गरेर जानुपर्ने हुन्छ। र यहाँनिर चाहिँ हुन्छ नि मान्छे एकदम धेरै छ, मलाई एकदम लाज पनि लागिरहेको छ तर केही छैन। र जसले मेरो च्यानललाई हेर्दै हुनुहुन्छ, जो नयाँ हुन्छ सबैले मलाई सब्सक्राइब गरिदिनु पर्ने हो होइन, सपोर्ट गरिदिनु हो। र अब चाहिँ म यहाँबाट धेरै होइन लगभग हुन्छ नि लाइक अब यो टावर गरेपछि चाहिँ म आइपुग्छु है। त्यसको अब त म यो बाटो छ नि, यो बाटो पर्छु अनि गरेपछि हामी भेट्ने है त। तपाईँले त यहाँनिर धेरै होइन टाइम 6 हुन्छ नि लाइक 6:30 भइसक्यो अहिले चाहिँ। म ड्युटी सक्ने बित्तिकै सिधा हिँडेको। यो चाहिँ हाम्रो क्लक टावर भन्छ यहाँनिर चाहिँ रिगाको है, यो रिगा ठाउँको क्लक टावर हो। त्यतासँग म चाहिँ यहाँनिर गाडी पर्खिरहेको छु, एकदम भिड छ है। तपाईँसँग बाटो कट्ने होइन, यहाँनिर भिडियो बन्ने चाहिँ मलाई थाहा छैन मलाई। यहाँबाट यस्तो जान्छु है, यस्तो जान्छु अनि यस्तो जान्छु। अहिले यहाँनिर पुस गरेँ है त, म मेबी मिस्टेकबाट आइछु। म पर सिधै जानुपर्ने, म यताबाट आइछु त्यही पुग्नु पुग्छु होइन, त्यसमा टाइम त लाग्छ। म त यहाँबाट होइन यस्तो आइसकेँ। त आज हावा त कस्तो लाग्यो क्या, मलाई उडाउनु जस्तो भइरहेको छ यहाँ, हावा बवाल छ यार आज। र हात चाहिँ एकदम बवाल लागिरहेछ होइन। र म चाहिँ सिधै ड्युटीबाट आएको हो कि, त्यही भएर चाहिँ युनिफर्म कस्तो युनिफर्म छ होइन। त्यो रुम गयो भने फेरि मलाई बाहिर निस्किनु मलाई अल्छी लाग्छ क्या। फेरि अब साथीहरू पनि कोही छैन होइन, दुःख लाग्छ कि हुन्छ नि लाइक हुन्छ नि अब साथीहरू भयो, साथीहरूसँग घुम्न जाँदा पनि हुन्थ्यो नि त, साथीहरू कोही पनि छैन अनि एक्लै लाइक हुन्छ नि अब जहाँ गयो एक्लै के जोस् एक्लै कुनै बेला राम्रो पनि लाग्छ आफूलाई होइन। तर हुन्छ नि लाइक तर कुनै बेला कस्तो लाग्छ कि मेरो पनि कोही भइदियो जस्तो हुन्छ कि। तर हुन्छ नि लाइक यो चाहिँ होइन, यहाँ त फेरि कारहरू बोबार बल हुन्छ कि। फेरि यहाँ त हुन्छ नि लाइक कारको प्राइस पनि कति भन्छ नि, यहाँको हुन्छ नि लाइक 4,000 5,000मा कार यति राम्रो कार आउँछ नि। त्यही कार नेपालमा यो पैसामा पायो भने म कति किन्थ्यो होला कि। झूठ बोलो, बार बार झूठ बोलो। र नेपालमा त अहिले धेरै भन्दा रात परिसक्यो होला होइन, सबैजना सुत्नु भएको छ होला। र मैले यो भिडियो पोस्ट गर्दाखेरि मेरो बिहानै हुन्छ होइन। सबैले मेरो भिडियो हेरिदिनु, फुलसम्म हेरिदिनु होला। तपाईँले यहाँसम्म त हेर्नु भयो, लास्टसम्म पनि हेरिदिनु होला है त। म अझै पुगेको छुइनँ, पुग्नु बाँकी नै छ है। म आएको बाटो त्यो एकदम धेरै नै अगाडि आएको जस्तो लागिरहेको छ मलाई यार। म बिर्सेछु कि यो बाटो चाहिँ होइन खास, यहाँबाट अझै पनि 5-10 मिनट त लाग्छ कि लाइक हुन्छ नि। म त यहाँ माथिबाट हिँड्दैछु लाइक हुन्छ नि, अब बाटोमा त यति धेरै गाडीहरू छ नि, यति धेरै गाडी छ। र दुबईको जिन्दगी अहिले यति राम्रो चलिरहेको छ होइन, जो सबै थोक राम्ररी छ। अब पछि गएर के हुन्छ कसलाई के थाहा र होइन। र अब म पनि अब धेरै छैन दुबई बस्छु, मेबी नेक्स्ट इयर यही महिनामा मेबी आउँछु होला, नेक्स्ट इयरको तर है। एक ही काम, झूठ बोलो झूठ बोलो झूठ बोलो। र मेरो त यो होइन ब्लगको जर्नी त भर्खर सुरु भएको, पहिला पनि बनाउँथेँ तर लाइक हुन्छ नि, पहिला त राम्ररी त्यति इन्ट्रेस्ट दिने कि। अब त यसो आफूलाई पनि वाह कति राम्रो ठाउँ के, कति राम्रो ठाउँ यार, स्वर्ग जस्तो छ कि, बवाल छ है ठाउँ। लाइक हुन्छ नि यो चाहिँ
ठाउँ पनि बोबाले छ है। अब यहाँबाट पनि अझै तपाईँले यहाँसम्म तपाईँले मेरो बिचदेखि हेर्नुभएको छ भने म त अहिले जाँदैछु यसलाई के भन्छ भने डेरा दुबई अल्रिगा भन्छ है। यहाँनिर चाहिँ होइन ग्रिन हाउस भन्ने ठाउँ छ। यति सस्तोमा यति राम्रो सामान पाउँछ भने नि तपाईँहरूलाई सोच्न पनि सक्दैन। तपाईँहरूलाई म आज एक एक गरी लाइक हुन्छ नि सबै सामानको देखाउँछ है त। यहाँ हेर्नुहोस् मान्छे क्राउड पनि एकदम छ कि आजको मौसम त्यो हुन्छ नि लाइक टक्कसँगले हुन्छ नि आजको मौसममा टक्कसँग रुममा बसेर होइन टक्क चिसो बिहारमा होइन सुँगुरमाथि टप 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 खाँदा कस्तो हुन्छ क्या। अब एक्लै खायो भने त मजै आउँदैन नि त होइन। त्यही पनि लाइक उयो हो के म सही यो चाहिँ पर्ले ग्रिन हाउस त्यो परको हो टक्कसँगले। लाइक अब म धेरै भनेको नि म दुई मिनट लाग्छ यहाँबाट पुग्नुको लागि। गयो यार हात पनि दुखिरहेको छ यार। मलाई यदि डुबेको त के मनपर्छ भने नि अबे जल्दी बोल कल सुबह पनवेल निकलना है। जस्तै ठाउँ होस् के चाहे त्यो मरुभूमि होस् चाहे जेसुकै होस् त्यस्तो ठाउँमा पनि फुलहरू फलाइदिन्छन् क्या। यहाँ हेरौँ न यति राम्रो फुल छ यस्तो बिचमा है। फेरि खतरनाक फुल छ क्या फेरि फुल। अब हेर्नु ल यस्तै फुल अब नेपालमा प्रायः घरमा मात्रै हुन्छ। यहाँ रोडमा यस्तो फुलहरू छ कि यति राम्रो फुल छ होइन। फुल त बा जुन त क्या बोबाल फुल छ है। अब यहाँबाट मात्रै बाटो कट्नुपर्ने हुन्छ लाइक हुन्छ नि गाडी केही पनि आएको छैन है। अब यहाँबाट त यहाँनिर त प्रायः मान्छेहरू त सिग्नल हुन्छ है। यहाँबाट म यहाँ पनि जानुपर्ने हुन्छ। भाइ कुद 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 यहाँनिर कुदेन भन्थ्यो नि लाइक हुन्छ नि यहाँनिर कुदेन भने गाडी एकदम छिटो जान्छ कि। त्यही भएर यो त मेन यो त ग्रिन हाउस पुरा पुगिसकेको छैन नि। फाइनली म चाहिँ होइन अब चाहिँ म पुगिसकेँ। तपाईँहरूलाई मैले भनेको थिएँ नि यो ठाउँमा चाहिँ यति सस्तोमा होइन यति सस्तोमा यति राम्रो ठाउँ पाउँछ है। यही हो। अब म यहाँनिर भित्र छिरेर तपाईँहरूलाई बताउँछु। एकछिन सुरुमा चाहिँ यहाँ बस्छु क्या गले जस्तो भइरहेछ। हावा त बबल हावा रहेछ यार। मौसम क्या बबल मौसम छ गले यार। अब म भित्र गएपछि क्यामेरा अन गर्छु त होइन। अब भित्र भेटेँ है त। मैले भन्थेँ नि यहाँनिर सुरु भएपछि 1 दिनमा 6.99 है पुरा एकदम भिड पनि छ। लाइक यहाँको लिफ्ट पनि चलेको जस्तो छैन। मेबी लिफ्ट पनि चलेको छैन यार। त्यही भएर हामी यता हेरौँ है। लाइक हुन्छ नि यो चाहिँ बबल कपहरू पनि त्यहाँनिर एउटा पानी त्यहाँ चाहिँ कस्तो राम्रो क्या फेरि लाइक कस्तो बबाल छ है। दामी सुहाउँछ पनि होइन। तर मलाई त के भन्छ मलाई त ब्ल्याक मनपर्छ क्या फेरि हरेक कुरा ब्ल्याक मनपर्छ क्या बबाल छ ब्ल्याक यार। प्राइस मात्रै 15 दिरहम छ फेरि। र मिठो कलर पिङ्क पनि छ है। यहाँनिर बच्चा बच्चीहरूको लागि पनि कस्तो बल कलर छ क्या। मात्रै 7.99 6.99 कति राम्रो क्या फेरि यो कस्तो बोबाल छ है 6.99 मा। म त खास ब्याग हेर्न आएको होइन। म त्यो ब्यागको सेक्सनमा जान्छु सिधै। प्रायः मेरो मान्छे चाहिँ अलिकति हाँस त उठिहाल्छ लाइक हुन्छ नि यहाँ हेर्छु ल। फोर 4.99 यति राम्रो 6.99 तर्ना छ। यस्तो राम्रो तर्ना छ होइन।
साउन्ड त बवाल बवाल छ हेर्नु प्रकाशले मलाई त मेरो लागि ब्याग चाहिएको छ ब्याग हेर्न जाँदैछु है म त अस्ति त हेर्न गएँ तर मैले भने जस्तो ब्याग पाइनँ कि ब्यागको कलेक्सन बवाल बवाल जस्तो छ तर यार जस्तै कलेक्सन भयो भने मलाई मनपर्ने ब्याग चाहिँ मैले भेटिनँ यार लाइक चाहिँ म यता हेर्छु है यो कस्तो छ ब्याग यो सही छ यो लिम त ब्यागमा ओहो ब्ल्याक ठुलो भयो यार म त सेल्फी स्टिकहरू होइन ओ यो सही छ यार यो सही छ यार 32 रुपियाँ अरे है बवाल छ ब्याग यार यो मलाई त मन पर्यो ब्याग मैले त्यो ब्याग लिएँ है 32 रुपियाँ रहेछ बवाल रहेछ यार अहिले आएर लान्छु होइन मेरो ब्याग त डन भइसक्यो तर प्राइस चाहिँ हुन्छ नि लाइक यो ब्याग त डन भइसक्यो कति राम्रो रहेछ क्या ब्ल्याक कलर मैले भने जस्तै पाएँ टक्कसँग यहाँनिर थियो होइन पानीको बोतल हाल्ने ठाउँ पनि रहेछ यहाँ पानीको बोतल हाल्ने होइन यहाँनिर सेल्फी स्टिक हाल्ने भइहाल्दो रहेछ यहाँनिर टक्कसँग यो माइकहरू यो हाल्ने पनि ठाउँ रहेछ अरू के चाहियो होइन र अरू मलाई चाहिएको भनेको त केही पनि छैन लाइक तन्नाहरू पनि कस्तो राम्रो तन्नाहरू छ यहाँनिर फेरि एकदम यसलाई तौली भन्छ होइन मुख पुस्छ तपाईँले कस्तो सस्तो सस्तोमा छ यहाँनिर चाहिँ बेड ओहो बेड कभर हेर यस्तो बल बेड कभर छ र तपाईँहरू घर जाँदै हुनुहुन्छ भने होइन यहाँ तपाईँसँग ब्लगेजहरू पनि छ एकदम राम्रो प्राइसमा स्टार्टिङ प्राइस चाहिँ 20, 40 स्टार्टिङ प्राइस 20 देखि छ है उस भित्तामा लाउने हुन्छ नि त्यो कस्तो बोबाल क्या यो त कस्तो पसिना आयो यार अब म माथि जान्छु लुगा हेर्नको लागि है त मेरो ब्याग चाहिँ भइसक्यो होइन मेरो ब्याग चाहिँ भइसक्यो अब ब्याग त मैले स्कुलमा लाने हो ल हेर त 7.99 मा 2.99 क्या फेरि 2.75 मा 3 दिराममा ब्ल्याङ्केट छ कि अब के भन्नु के भयो त्यहाँनिर फुल 3 दिराममा छ कि 350 मा छ 4.99 मा चाहिँ हाम्रो छ तर यो चाहिँ राम्रो त हुँदैन कि लाइक यो यस्तो पुसो भने यसको अनुहार लाग्छ कि ब्ल्याङ्केट हेर्नु कस्तो बल ब्ल्याङ्केट छ यहाँनिर चार्जर यार मात्र 2.99 मा चार्जर 2.99 मा छ चार्जर सबैसँग चार्ज एकैचोटि चार्ज हुन्छ नि त्यो पनि 2.99 मा छ यो बल हेर्नु 3.99 मा छ यो पनि छ 2.5 मा यार कताबाट राख्ने त थाहा छैन यो लान्छु एउटा यार कुन कलर लाएर ठिक होला यार मलाई पिङ्क त के लानु होइन व्हाइट कलर होइन येलो कलर लानु पर्यो पिङ्क कलर लगाउनु एउटा यार तपाईँहरूलाई कुन कलर मन पर्यो गाइस कमेन्ट गर्नु होला है म त यो ब्ल्याक मन पर्छ ब्ल्याक छैन रहेछ पिङ्क लगौँ भने मेरो रुम पिङ्क कलरको पनि छैन येलो लगौँ भने पनि येलो लानु पर्यो यार 2.50 मा फोन स्ट्यान्ड के फेरि यति राम्रो स्ट्यान्ड आएको छ लानै पर्छ र त यहाँनिर स्पिकरहरू त कस्तो बवाल छ क्या ओ माई गड गेमिङहरू पनि यहाँनिर कस्तो खतरा छ क्या हेर कस्तो बवाल छ 34.99 मा बच्चाको लागि कस्तो बवाल के हेरेर कस्तो क्युट है कार होल्डरहरू भयो है सबै थोक छ यहाँनिर यो ब्रान्ड पनि राम्रो हुन्छ बल छ कार होल्डरहरू भयो चार्जरहरू भयो वाइफाईको केबलहरू भयो सबै पाउँदो रहेछ यहाँनिर त कस्तो राम्रो मन्दी प्लग के युएसडीमा
माउस पनि पाउँदो रहेछ तर बबल बलहरूको माउस पनि यहाँनिर यहाँ पर्फुल चाहिँ के हो फेरि रुममा सधैँ थालहरू पनि पाउँदो रहेछ बबल बल खालको फेरि यहाँनिर यहाँ थाल त मलाई के काम होइन थाल त मलाई चाहिँदैन म ब्याग त लिएर हिँड्नु पऱ्यो सुरुमा चाहिँ मैले कहाँ अहिले फेरि यता किन आइराख्नु होइन गाडी काट्नु मिसिन पनि बबल बल पाउँछ यार लाइक कति राम्रो रेडीहरू के मलाई त यो लग्यो एउटा यो त के रहेछ खालको बुझिनँ यार स्टेन हो तर मैले यो त चाहिँदैन मलाई एउटा कुराको लग्यो भने मैले ब्याग कहाँ राखेको थिएँ मैले यार म फेरि ब्यागतिर जान्छु है त र मैले त्यो ब्याग लिइसकेँ होइन अब ब्याग लुगाहरू जान्छु माथि है त लिफ्ट पनि आयो होइन लिफ्टमा जान्छु त्यो चाहिँ मेरो सामान हो मेरो सामान एउटा केमा राख्छु होइन पहिला म लिएर आउँछु मैले लिइसकेँ मेरो सामान चाहिँ मैले राखेर होइन त्यसैले माथि गएको छु अब ठोकसले अब त्यो यहाँनिरबाट म माथि जान्छु वानमा होला र यस्तो छ मेरो जिन्दगी है गाइस सबैले मलाई माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला है त र जो तरिकामा हुनुहुन्छ दुबईमा हुन्छ तपाईँहरूलाई लुगाहरू चाहियो होइन त्यति सस्तो मूल्यमा तपाईँहरूलाई यो ठाउँ पाउनुहुन्छ ल लोकेसन तपाईँलाई मैले हालिदिएकै छु होइन लाइक हुन्छ नि बच्चाको ड्रेसहरू 10.99 वालेट पनि 5.99 छ है फेरि कति राम्रो वालेट छ है म यस्तो वालेट त मन पर्दैन कि जस्तै राम्रो प्राइसमा होइन ब्याग त यहाँ पनि रहेछ नि त लेडिजको ब्याग रहेछ लेडिजको ब्याग पनि बल बल रहेछ कसलाई किन्नु भनेको नि अब किन्नु भने कसलाई किनिदिनु होइन माथि हेर त 10.99 यस्तो राम्रो ब्याग छ यार कति राम्रो ब्याग के चिटिक्क परेको ब्ल्याक फेरि मेरो आँखा जहिले पनि ब्ल्याकमा जान्छ कि फेरि लाइक हुन्छ नि कस्तो बल छ है 10.1199 छ यो प्रायः होइन त्यो लेडिजको ठाउँ हो धेरै हुन्न अब टोकासँगले म एउटा टी सर्ट पनि किन्छु है अब यो त मैले किनिसकेँ नि त म त ब्याग त मैले भने जस्तो ब्याग पाएँ क्या तर लाइक हुन्छ नि म सोचे जस्तै पाएँ अब बच्चाको कलेक्सन पनि बबाल पर्दैछ यहाँनिर फेरि यार बच्चा त के भन्नु अब आफ्नो त बच्चा त छैन पनि बच्चा के कुरा गर्नु हुनेवाला कहाँ चाहिँ कसो छ त्यो पनि थाहा छैन होइन लाइक तर यहाँनिर लुगाहरू त्यहाँ बबाल सस्तोमा पाउँछ कि एकदम प्राइस बच्चाको लुगाहरू कस्तो बबाल छ 10.9 मा यस्तो राम्रो हाफ इन्च सुत्ने हाल्छ नि यार बच्चाको त आमा बच्चाको त कति राम्रो लुगा के बा हुन्छ नि के मेरो मिस कता हुनुहुन्छ हैन कहाँ कुन दुनियाँमा कोसँग छ त्यो त मलाई पनि थाहा छैन तर लुगा चाहिँ कस्तो बल छ बच्चाको यहाँनिर यार मलाई कस्तो भयो के गाइस कस्तो टोपी लेडिज भइदिएको नि छोरा मान्छेको त कहाँ छ बे सबै लेडिजको ठाउँमा आइछ फेरि बल लेडिजको मात्रै छ यहाँनिर यार मैले अस्ति यहाँबाट कहाँ लगाएको बिर्छ यार लाइक हुन्छ नि यहाँ त लेडिज मात्रै रहेछ फेरि यार त्यसले बिर्सेछ नि त कस्तो बोबाल छ है ड्रेसहरू ओहो मेरो मिस कता हुन्छ तपाईँ ड्रेसहरू बवाल छ है मैले यहाँ छोरा मान्छेको त लाइक भेटिनँ ड्रेस यार झ्यान्टडा गाई छ है म त यस्तो होलियामा छु घुमिरहेको छु होइन आज फेरि घडी पनि लाउन बिर्सेछु मैले फेरि युनिफर्ममै छु होइन पुरै युनिफर्ममै डक्कासँग घुमिरहेको छु म
यो त सबै केटीको मात्र रहेछ यार केटाको छैन रहेछ अब म केटाको चाहिँ कता छ यार सोध्नुपर्ने रहेछ नि त म एकचोटि आएको थिएँ कि त्यही पनि आजभन्दा धेरै भनेको 6 महिना अगाडि आएको थिएँ कि तर लुगाहरू कस्तो भने नि तपाईँहरू जो हुनुहुन्छ लेडिजहरू है तपाईँहरूको लागि ड्रेस किन्नु तपाईँहरू यहाँ आउनु होला प्राइस एकदम राम्रो प्राइसमा छ है तपाईँहरूले भने जस्तो लुगा पाउनुहुन्छ कि तर केटा मान्छेको त केही छैन त यार किन होला केटा मान्छेको त उता लास्ट त्यो रहेछ नि त तर बच्चाको त लुगाहरू न वाउ जर्सी कस्तो राम्रो क्या बच्चाको लागि अर्जेन्टिना हे ओ माई गॉड कस्तो बोबाल के हेर त कस्तो राम्रो 29 मा 30 ग्राम भनौँ न कस्तो बोबाल के त्यो चाहिँ मैले देखिसकेँ होइन लिड आहा जेन्ट्सको त कहाँ छ यार यो पनि बच्चाको चाहिँ राम्रो टी सर्ट यार यो ए के भन्छ यसलाई आउटर कस्तो राम्रो ब्ल्याक यार लेडिजको लागि यार यो त नि ओ माई गॉड कस्तो क्युट यार लाइक यहाँ यो त कहाँ हुन्छ यार केटाको लुगा सुज फेरि कस्तो बल सुज छ कि लेडिजको जेन्ट्सको लेडिजको पनि देखिरहेको छ अहिले त मैले बल सुज रहेछ यहाँ यहाँनिर मेनको त उता रहेछ नि त मलाई म उल्टोमा आएको छु नि त किनकि म पहिला यता आएको त्यति हो पहिला थाहा छ आएको थाहा थिएन कि त्यही भएर हो कि मिस्टेक भएछ होइन मलाई बेल्ट पनि चाहिरहेको थियो यार सारा 4.99 यार कस्तो बोबाल हो यार एउटा ब्ल्याक अर्डर लिनु मन थियो ओ माई गॉड क्या बोबाल है यार ये त कस्तो छ यो लिनुपर्छ सबले कमेन्ट गर्नु है त मलाई फेरि कलर भएको टी सर्टहरू कस्तो बोबा लाग्छ यार ओ ब्ल्याक यार कस्तो बोबाल यार यो त हरिफ छ यार पेन यस मलाई पेन भन्दा नि मलाई एउटा टी सर्टै लानु मन थियो यार पेन त त्यही पनि हेर्दिनँ तर पेन चाहिँ टी सर्ट चाहिँ बोबाल के भने जस्तो टी सर्ट के कसम से ब्ल्याक हेर्न कस्तो बोबाल यार प्राइस ओन्ली 4.99 ओन्ली 14.99 14 दिरहम 15 भनौँ न कस्तो बोबाल टी सर्ट फेरि हेर कलरमा यस्तो भएको मलाई कलर भएको लास्टै मनपर्छ यार यस्तो पनि मलाई लास्टै मनपर्छ ढान्टाडा गाइस मेरो त आँखा फेरि ब्ल्याकमै जान्छ फेरि अरूमा जाँदैन यार 5.99 मात्रै रहेछ फेरि 5.99 बोबाल छ यार मेरो ब्ल्याक टी सर्ट भनेको 5 वटा भइसक्यो घरमा थर्किन्छ यार यो पनि लान्छु यार रुम बस्नलाई हुन्छ यार कुन साइज हो यो पनि हान्दिउँ के हो एउटा यार ब्ल्याक त छ घरमा त्यही पनि 6.5 भनेको 6 ग्राम त हो नि 6 ग्राम त रहेछ नि यार त्यो पनि एउटा उठाएँ मैले व्हाइट त मलाई फेरि मनै पर्दैन फेरि यार ब्लू पनि छ मसँग पुरा ब्ल्याक चाहिँ मैले लगेँ है त्यो त रुममा बस्ने के 5.99 मा रहेछ
कसम भन्नु कलेक्सन चाहिँ बवाल बवाल कलेक्सन हो यहाँनिर यार चाहे केटी मान्छे होस् चाहे केटा मान्छे होस् कन्फ्युज भयो कि म त यहाँनिर टी सर्ट चाहिँ हरिप हरिप हो यार पुरा हुडी किन्नु पर्यो यार यस्तो टी सर्ट जमानामा कति लाग्यो है हबीबी कम टु दुबई गाइस टी सर्ट बवाल बवाल छ नि म अब जम्पतिर जानु पर्यो यार लाइक हुन्छ नि सक्स पनि रहेछ सक्स चाहिँ मैले आहो आज त मैले जुत्ता लुगा धुनु पर्ने त यार त्यहाँ जर्सी पनि ओहो जर्सी पनि राम्रो राम्रो रहेछ यार तर 20 तिरमा ठिकै पनि हो ओरिजिनल त कहाँबाट पाउने प्राइसमा Is that size 34? स्पोर्ट मात्र रहेछ कि हबीबी हबीबी सर्टमा जान्छ ब्ल्याक सर्टमा मलाई ब्ल्याकदेखि बाहेक अरू केहीमा आँखा जाँदैन किन यार वाइ वाइ अब यो पनि किने जस्तो छ मैले प्राइस कति प्राइस हेरेको छु यसको प्राइसै मेन्सन छैन त यार 30 दिरहम रहेछ यार 30 दिरहम रहेछ यो त अहिले यहीँ राख्छु म पैसा छ तर अहिले त म किन्दिनँ सबै ब्ल्याक ब्ल्याक भयो नि त फेरि यार मैले भनेको पिनहरू ब्ल्याक पिनहरू यहाँ रहेछ यार म साइज हेर्छु ल 40 देखि माथि मात्र छ यार सबै 40 मात्र छ साइज 40 देखि 46 सम्म मात्रै छ फेरि कालोमा यार मजा रहेछ यार यो चाहिँ दामी कपडा थियो यार सब 40 मात्रै छ यार मेरो साइजको कपडा छैन रहेछ यसमा यार ब्ल्याक सर्टको बजार छ यहाँनिर चाहिँ कोट पनि रहेछ यहाँनिर यार म उडीतिर गएँ ल एकछिन बवाल कोट रहेछ यार यो म किन्ने कि नकिन्नु भयो यार कस्तो राम्रो लुगा क्या फेरि यार ट्रक 15.9 एमएस 16 दिरहममा यार मसँग फेरि यार मसँग सेम छ कि तर मैले 30 मा किनेको 15-16 मा रहेछ यहाँनिर यार कस्तो बवाल छ यार यस्तो तपाईँलाई यस्तो ट्रक चाहिन्छ भने आउनुहोस् 16 गरेर चाहिन्छ 15.99 मेरो त बदल मैले त खास ब्याग किन्छ आउँछु भनेर आएको मान्छे हेर न के किन्छ यहाँनिर र अब दायाँ बायाँ हेर्दिनँ सिधै जान्छु म यसरी हेऱ्यो भने पैसा सकिन्छ गाइज अब म सुज हेर्छु है त लाइक अब मलाई चाहिँ कस्तो खालको सुज चाहिन्छ होइन ओ माई गॉड सुज पनि कस्तो बाबा फुटबल सुज के फेरि मेन यहाँनिर यार गाइस कसलाई चाहिन्छ फुटबल बुट कमेन्ट गर्नु होला है त म सबैलाई ल्याइदिन्छु एक जोड है त कस्तो बवाल कलर यार अन्ली 25 ग्राम पर्दो रहेछ तपाईँहरूलाई कुन बुट चाहिन्छ कमेन्ट गर्नु है भाइहरूले हेर्दैछ भने बुट चाहिन्छ भने कमेन्ट गरे भाइ झूठ बोलो बार बार झूठ बोलो जुत्ता कस्तो बवाल के जुत्ताहरू त भन्दिनँ कि म फुटबल बुट चाहिन्छ भने कमेन्ट गर मलाई मेन त जुत्ताको आवश्यक छ यार अरू भन्दा पनि होइन जुत्ता मेरो 4टा कि 5वटा मात्र छ यार
कस्तो बल बल जुत्ता रहेछ यार यता पनि हेर्छु है त बवाल छ यार 26 ग्राम रहेछ यार बवाल छ यार 26 तर यहाँनिर जुत्ताहरू पनि राम्रो राम्रो कलेक्सन रहेछ कि ल हो ल केटाकेटी को कसलाई जुत्ता मन पर्यो हेर है जुत्ता कलेक्सन पनि बवाल बवाल छ यहाँनिर यार यो चाहिँ केटी मान्छेको जुत्ता हो मलाई त यो मन पर्यो यार चाहिँ माथिको लागि राम्रो रहेछ यो सबैले कमेन्ट गर्ने कुन मन पर्यो है त सबैलाई म ल्याइदिन्छु जुत्ता है आउँदाखेरि नि फेरि मेरो लुगा यहाँनिर छ ओइ कस्तो बवाल सुट यार 24 ग्राम जुत्ता चाहिँ हामी एउटा अरू केही नहानेको नि बवाल लाग्यो मलाई जुत्ता यो 25 ग्राम चाहिँ जुत्ता लान्छु ल बवाल रहेछ यार लाइक हुन्छ नि जुत्ता चाहिँ मैले भेटेँ मैले भने जस्तो तर साइज छैन चाहिँ फेरि यार यो जुत्ता मलाई कस्तो मन पर्यो यार यसको साइज छैन छ यार 42 40 मात्रै रहेछ कस्तो बवाल लाग्यो जुत्ता मलाई मन परेको साइज छैन अब के गर्नु तनाव भयो यार कस्तो बवाल लागेको त्यो जुत्ता यार प्राइस पनि कम्फर्टेबल प्राइस हो 25 दिराम हो यार अर्को पनि निकालेको थिएँ क्या मैले हेर न यहाँ साइज चाहिँ नभएको यार छ्या हेर्दा कस्तो बवाल जुत्ता छ छैन कस्तो बवाल छ सुज साइज नभइदिएर क्या यो कस्तो बवाल छ सुज भाइ महँगो रहेछ होइन पैसाको त कुरा भएन कि आफूलाई मन परेपछि त त्यत्सुकै होस् होइन किनिन्छ नि त तर मलाई मन परेको त त्यो हो के यार म्याकडक्स 40 मा त सब 41 भेटेँ 41 साइज 41 भयो 41 भयो 41 भेटेँ मैले यार ट्राई गर्नु मिल्छ मिल्दैन म ट्राई त गरिहाल्छु है त 41 चाहिँ भयो तर कस्तो भन्छ नि लाइक खुट्टा खाएको तर हुन्थ्यो भयो यार खुट्टा खाएको तर टाइट भयो कि यार दामी त जुत्ता त यार बवाल छ नि लुक्समा त बवाल छ नि लुक्स यसको यार टाइट भयो कि हिँड्दाखेरि हुन्छ नि यहाँ चाहिँ टाइट भयो क्या अगाडि ठिकै छ अब 41 नहुँदो रहेछ यार बवाल छ जुत्ता है बुट पनि बवाल बोलेछ मलाई बुट त कस्तो मन पर्यो यार हुन्छ नि जुत्ता चाहिँ मलाई कस्तो मन परेको थियो कि त्यसको साइज चाहिँ भेटिन कि बवाल जुत्ता थियो यार फेरि कालो भेस्ट लग्यो एउटा टी सर्ट लाइक हुन्छ नि मलाई त्यही जे पनि कालो मात्र मनपर्छ कि जे एभ्रिथिङ ब्ल्याक के फेरि हुन्छ नि जुत्ता चाहिँ बवाल थियो कि तर साइज चाहिँ मैले भेटिनँ कि यार कसम भन्ने जुत्ता चाहिँ मलाई कस्तो बवाल मन पऱ्यो कि तर साइज भेटिनँ कि र जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सबैजनालाई सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला है यस्तै भिडियोहरू म सधैँ अपलोड गर्नेछु दिन बेलाएर है त
मेरो सामान चाहिँ मलाई वेटिङ गरिरहेछ है। फाइनली यो चाहिँ मेरो ब्यागमा पेपर डायरी हाल्दैछ यार। डायरी त मेरो होइन होइन जुन लाइक मेरो सामान चाहिँ मेरो यहाँनिर छ है। एउटा ब्याग लिएँ अर्को हुने जाने पुग्छ पुग्दैन अनि त पुग्छ पुग्दैन थाहा छैन मलाई। सामान चाहिँ लिएँ अब यो सामान चाहिँ त चट्टासम्म चाहिँ जाने हो। अन्त मलाई बोलाएको हुन्छ क्या हुन्छ नि म सिधै रुम जाने हो। टी-शर्ट is a 5.9 mm यार। के लागेर खानु पर्यो यार। म चाहिँ हिँड्दा एकदम थाकेँ कि अब जुस खानु पर्यो भनेपछि जुस हेरेको होइन 1.99 3.99 मजा छ फेरि यार। अनि एउटा खानुपर्छ यार लास्ट भयो यार। लेमन त के खाने मिक्स पनि के खाने पाइनएप्पल पनि खान्छ है त। पाइनएप्पल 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 छैन पाइनएप्पल सानोमै छैन यार। फेरि मिक्स छ कि मिक्स चाहिँ बोक्नु होला है। के यसमा 6.76767 पहिला मिल्ने काम थाहा हुन्छ क्या बार्को खाएको हुन्छ होइन। यस्तो मात्रै रहेछ यार। त्यो बोबाल झुइन्छ यार यो एमआरआईको। फेरि पहिला मैले लिली भन्दाखेरि कति खाएँ यार खाएँ होइन पिएँ सरी। जुस हेऱ्यो हेर्नु पऱ्यो यार। के भएको छ होइन स्कुलमा लाइट हुन्छ नि। मलाई अचार पनि लानु मन थियो यार। ओ माइ गड मसँग म ब्याग पनि किन्न आएको मान्छेलाई हेर त कति टी सर्ट किने के किने क्या अब लाइक जुत्ता पनि साइज त भएर मात्रै हो क्या। त्यही भएर तपाईँहरू यहाँ आउनु भने तपाईँहरू एउटा सामान किन्नु भने सबै सामान किनेर जानुहुन्छ क्या हामीले चाहिँ। नुडल्ससम्म लानुपर्ने थियो यार उनको लागि। नुडल्ससम्म यहाँनिर हाम्रो वाइवाई माथि रहेछ वाइवाई यार। कसरी निकाल्नु अब के लानु मन थियो यार। नयाँ दायाँ दायाँ कसैलाई बोलाउँछ है। यो माथि क्विक कस्तो बोबाल हुन्छ यार। यहाँको स्टाफ पनि छैन फेरि लाइक स्टाफलाई बोलाउँछ है त। लाइक हुन्छ नि यहाँको स्टाफ मैले देखिनँ। यहाँको स्टाफ को यार अब थाहा नै भएन यार। मैले भन्ने चोचो पाएँ यहाँ माथि रहेछ यार। यता पछाडि छ कि पहिला म हेर्छु चेक गर्छु है त। क्विक पाएँ कि क्विक कसरी निकाल्नु यार। स्टाफ को हो कि मैं कर यार। मैले यहाँनिर स्टाफ पनि देखिनँ यार छेउछाउ निकाल्नुको लागि यार। काम गर्दैछ उधर कोही नहीं लास्ट में उधर
उधर उधर ये आदमी वाला है। सेक्शन में आदमी नहीं है कोई उधर है उधर होगा, उधर जो लास्ट वगैरह देखो लास्ट। गाइस मलाई यहाँको के मन परेन यहाँको सर्भिस चाहिँ मलाई मन परेन किनकि सेक्सनमा कोही पनि आदमी छैन है मैले खोजेको 2 घन्टा भइसक्यो होइन सेक्सनमा त आदमी कोही पनि छैन यार नर्मल त्यो स्टाफहरूलाई पनि एकदम लाइक हुन्छ नि ब्रो उधर थोड़ा एक सेकंड आ गया ऊपर का कंट्रोल चाहिए मेरे को और ये फाइनली मिल रही है ना स्टाफ भइसकेको छु ये वाला चाहिए यार क्विक इधर नहीं है मुझे क्या ओह माय गॉड ये नहीं है टपमा गाइस हो मैले त भेट्नै सकिनँ यो तातो भइसक्यो हातमा बोकेको ब्रोले पनि खोज्दैछ मजाले तर भेटेकै छैन माथि टपमा छ क्या हेर्दैछ कसरी चढ्नु भनेर सिडी पनि छैन रहेछ ब्रो ल गिरेको ब्रो चाहिँ एकदम प्लिज हुन खोजिरहेछ उन खोज्दैछ है मैले पाएँ सामान थ्याङ्क यू ब्रो मैले त पाएँ होइन सामान पाइसक्यो लाइक म त यहाँ सरर मेरो सामान कहाँ छ मेरो सामान कहाँ छ माय गॉड माय ब्याग यस मेरो सामान भइसक्यो चट्टसँग यहाँबाट पन्ध्र पो खाली त्यहाँ सक्दैन लास्टमा हाम्रो ब्रो खान जान्छु ल ब्रो खाली रहेछ कि ब्रो खाँदै रहेछ कतासम्म मैले सामान हेरिसकेँ होइन ओ घामै गयो फेरि मैले काट्दैन गर्नु भन्नु चाहिँ यसो नै त थ्याङ्क यू ब्रो फाइनली मैले सामान किनिसकेँ कतासम्म रात पनि परिसकेको छ यार म यस्तो बिहान थियो है अन्त रात परिसकेको छ मैले लगभग मैले भने नि म खास ब्याग किन्ने मात्रै आएको मान्छे हो कि र म ब्याग किन्न आएको मान्छेले के किने मलाई थाहा छ कि र त्यसैले मैले अब एकछिन गले चाहिँ म त एकछिन गलेँ होइन अब कसैले जुस खान्छु है अनि हामी भेट्छौँ कसैले जुस खाने म चाहिँ अब एकदम हुन्छ नि लाइक प्यास लाग्यो क्या मैले त प्यास जुस खान्छु अब लास्ट के चक्लेट हुँदैन मैले खाएँ नि यहाँ फाल्नु भएन क्या मैले फेरि मैले चावल किनेँ मैले त कसैले अब यहाँबाट किनेँ अघि जुन बाटो आएको त्यही बाटो जाने हो अघि कस्तो उज्यालो चाहिँ आउँदाखेरि होइन र अहिले त रात परिसकेको छ लाइक अब यहाँ हुन्छ नि धेरै
गले यार किनकि म डाइरेक्ट ड्युटीबाट होइन ड्युटीबाट युनिफर्म पनि फेरिन सिधै आएँ होइन र हजुरहरूलाई चाहिँ त्यस्तो त्यस्तो सामानहरू चाहिन्छ है अनि तपाईँहरू आउनु सक्नुहुन्छ ग्रिन हाउस भन्छ यसलाई चाहिँ यसलाई चाहिँ के भन्छ डेरामै पर्छ त्यो डेरादेखिमै पर्छ है कलकत्तादेखि नजिकै पर्छ तपाईँहरू चाहिन्छ भने आउनु सक्नुहुन्छ तपाईँहरू है यो हो ग्रिन हाउस भन्छ यसलाई चाहिँ प्राइस पनि एकदम कम्फर्टेबल प्राइस छ है सबै त्यो सस्तो छ र अब त यहाँबाट म अघि फेरि जानुपर्ने हुन्छ यताबाट आए पनि हुन्छ यताबाट आए पनि हुन्छ यताबाट आए पनि हुन्छ है त म चाहिँ अब यता जाने कतासँग पर्खिनुपर्छ लाइक भन्छ नि यो बाटो है म अघि पनि यतैबाट आएको राति पनि कस्तो बोबा लाग्यो क्या तर है लाइक अब धेरै भन्यो भने मलाई 20 मिनट लाग्छ रुम पुग्नको लागि चाहिँ त्यहाँनिर भिडियो गर्नु मिलेन होला यहाँ त अलिक मैले पुस गरेँ बाटो फेरि हेर्दैछु है त सकेको छ र अब यहाँ मान्छे बाटोबाट साथी जस्तो पायो भने सोध्यो भने तपाईँले के गर्नु जस्तो भन्नु थियो होइन अनि मैले के भनेको थिएँ मैले चाहिँ घरबाट आएको मन कस्तो भ्लग गर्नु मनपर्छ भन्दै क्या तपाईँले यो माया कहाँबाट किन्नुभयो भन्नु थियो अनि मैले सिधै भन्नु मैले कहाँ भनेर तपाईँले गेस गर्नु त म कहाँ भन्छु अब थाहा भएन यो के हाम्रै पाउँछ नि त होइन अब यहाँबाट बाटो कट्नु पर्ने हुन्छ सुतान गयो त यार दिन भयो है अब म चाहिँ यहाँबाट आयो फेरि यता बाटो पढ्दै हेरेँ जस आज एकदम खुसी पनि लागिरहेको छ होइन किनकि यत्रो मान्छे जस्तो मैले बोल्नुलाई चाहिँ अलिक भइसक्यो लाज पनि लागेन कि अब रुममा गएर के खाने त्यो तनाव हो क्या फेरि मेन कुरा त त्यो हो कि अब रुममा गएर के खाने क्या अब समस्या भनेको त्यहीँनिर आउँछ कस्तो बोपाल फुल्केस गरी त्यस्तो हुन्छ कि जहिले बेलुका भएपछि चाहिँ के खानुमा तनाव हुन्छ कि एक्लै बसेपछि त्यतिको जसलाई पनि हुन्छ है यहाँ पनि दिन रहेछ छिटो कुद्नुपर्छ है सिक्नु गयो भने तनाव हुन्छ अझै पनि गएको छैन यार अझै यहाँनिर यो रेड लाइन रेड छ कि हिँड्दाखेरि चाहिँ यसलाई चाहिँ भन्छ क्लब टावर भन्छ है रिगाकै यो पनि रिगै पर्छ भन्नु यसलाई पनि मेरो गर्छु ग्रिन भइरहेको छ यार रातो बत्तीमा रोकिने हरियो माथिले के अबु बक्कर त्यसो म यहाँ बस्छु त मुनि गरेर न गाडी म त अबु बक्कर त रहेछ नि त यसलाई अबु बक्कर स्टेसन भन्छ नि त मोबाइल भइसक्यो यो त यार टावर गयो र होइन म चाहिँ फेरि पनि अर्को बाटो कटिसकेँ यससँग लगभग 3-4टा कटिसकेँ म बाटो है अब चाहिँ कट्नु पर्दैन सानै मैले सामहरू पनि लिएर फर्किसकेँ सामानहरू पनि म चाहिँ पुग्न लागेँ राति पनि कस्तो खतरा कारेर नि
माथि अब रुम खानेकुरा पनि ल्याएँ मैले एउटा बर्गर ल्याएँ अनि अर्को के हो त्यो नाम आएन जुस ल्याएको छु त्यो खान्छु अनि एकछिन घरमा होइन दिदीसँग फोनमा बोल्छु अनि त्यसपछि भिडियो एड गर्छु म आज र आजको लागि चाहिँ यति नै हो है हजुरहरूले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो एकदम मनिका पारेर लड्यो यार म त यहाँनिर खुट्टा कस्तो फ्र्याक्चर भयो यार कहीँ चाहिँ हेर्दा यस्तो गाह्रो छ क्या भिडियो बनाउनु जाने मुनि हेर्दा भिडियो चाहिँ फोनमा मात्रै हेरेछु क्या त्यही भएर हो तपाईँहरूले मेरो भिडियो यहाँसम्म हेरिदिनु त्यसको लागि थ्याङ्क यू है र सबैले मलाई माया गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् खुट्टा चाहिँ मेरो कस्तो गयो जस्तो छ यार हिँड्नै गाह्रो भइरहेछ कि र यति नै हो है र खुट्टा बोबाल भयो यार गयो खुट्टा यार मेरो सबैजनाले यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू र सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला थ्याङ्क यू लभ यू बाई